हेलो एवरीवन, वेलकम बैक टू नेपाल अनलाइन स्कूल। स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेशन क्लास में। हामी चाहिँ अहिले ग्रेड 12 को बेसिक मैथमेटिक्स भन्ने सब्जेक्ट को पास्ट क्वेश्चन सल्व गर्दै छौं। र यो गर्ने क्रम में हामीले यो भन्दा अगाडिको सेशन में चाहिँ डिस्पर्सन भन्ने जुन स्टैटिस्टिक्स भन्ने पोर्सन छ त्यसको डिस्पर्सन को बारे में पढिरहेको थियौं। हामीले त्यसको पास्ट क्वेश्चन सल्व गरेको थियौं है, स्टैंडर्ड डेविएसन, मेन, मीडियन, यस्तो कुराहरु, क्वार्टाइल, यिनै नै कुराहरु सल्व गरेको थियौं। र आजको सेसनमा चाहिँ हामी स्क्यूनेस को बारेमा चाहिँ पढ्ने छौं है। अब स्क्यूनेस पढ्न सुरु गर्नु भन्दा अगाडि हामीलाई केही कुराहरु चाहिँ थाहा भएको हुनुपर्छ, केही फर्मुलाहरु छ, त्यो फर्मुलाहरु चाहिँ हामीले जानिराखेको हुनुपर्छ है। ल, पहिला चाहिँ म तपाईहरुलाई त्यो फर्मुलाहरु चाहिँ लेखाइदिन्छु अनि त्यसपछि हामी पास्ट क्वेशनहरु सोल्भ गरौँ है। त ल, फर्मुलाहरु हेर्नु पर्दाखेरि हामीले पहिला सुरुमा चाहिँ केबाट स्टार्ट गरौँ त, स्क्यूनेस को पोजिटिव र नेगेटिव स्क्यूनेस को कुराहरु हुन्छ हो, त्योबाट सुरु गरौँ है। त हाम्रो स्क्यूनेसमा चाहिँ दुई थरीको स्क्यूनेसहरु हुन्छ, एउटा हुन्छ पोजिटिव र अर्को हुन्छ नेगेटिव। पोजिटिव र नेगेटिवमा के हुन्छ भन्ने कुराहरु हेरौँ है। पोजिटिभमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सानो कुरा मात्रै हो याद गर्नुपर्ने, यो तीनटा मेजरहरू भनेको चाहिँ हाम्रो डिस्पर्सनको मेजरहरू थियो। यो मेजरहरूमध्येमा पनि होइन स्क्यूनेस चाहिँ पोजिटिभली स्क्युड हुनको लागि, पोजिटिभ स्क्यूनेस हुनको लागि चाहिँ के हुनुपर्छ त, मीन सबैभन्दा ठुलो हुनुपर्छ अनि त्यस पछाडिको मेडियन अनि त्यस पछाडिको मोड है। माथिपट्टि मीन अनि त्यस पछाडिको मेडियन अनि मोड यस्तो हुनु पर्यो है। विनर चाहिँ मीन हुनु पर्यो अनि चाहिँ मेडियन हुनु पर्यो अनि चाहिँ मोड हुनु पर्यो है। यो एउटा मीन मेडियन मोडको मात्र कुरा गरेको है, फेरि फ्रिक्वेन्सीसँग रिलेटेड ग्राफ चाहिँ होइन है यो। ल, अनि त्यस पछाडि अर्को हुन्छ, अर्कोमा चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो चाहिँ मेडियन हुन्छ है। अर्को भनेको हाम्रो नेगेटिभली स्क्युड, नेगेटिभली स्क्युडमा चाहिँ सबैभन्दा ठुलो के हुनुपर्छ, मेडियन हुनुपर्छ। मीन मेडियन मोडमा चाहिँ सबैभन्दा ठुलो मेडियन हुनुपर्छ है। भनेको अब यहाँनिर हेर्नुहोस् न, हामीले यो यतापट्टि फर्कियो, यो यतापट्टि फर्कियो, सबैभन्दा ठुलो भनेको हाम्रो यो बिचको भाग चाहिँ सबैभन्दा ठुलो भयो है। यो एउटा हुनु पर्यो, यो तपाईँहरूलाई थाहा हुनु पर्यो। अनि त्यस पछाडि अर्को भनेको अब हामीले स्क्यूनेसको केही मेजरहरू क्यालकुलेट गर्ने तरिकाहरू चाहिँ जान्नुपर्ने हुन्छ। स्क्यूनेस मेजर गर्ने तरिका हेर्नु पर्दाखेरि चाहिँ केही फर्मुलाहरू छ, त्यो फर्मुलाहरू हेरौँ है। त फर्मुलाहरूमा चाहिँ हामीसँग यहाँनिर एउटा कार्ल पियर्सनको हुन्छ, अर्को चाहिँ बलिज हुन्छ है। एउटा कार्ल पियर्सन्स मेजर अफ स्क्यूनेस र अर्को बलिज मेजर अफ स्क्यूनेस है। ल, पहिला सुरुमा कार्ल पियर्सनको हेरौँ है। त यसमा चाहिँ के हुन्छ भन्दाखेरि मिन माइनस मोड अथवा मेडियन हुने हो, होइन, मिन माइनस मेडियन यो कुराहरू हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो के छ, बोलिज मेजर अफ स्क्यूनेस। है, यसमा चाहिँ के हुन्छ त, यसको फर्मुला भनेको क्वार्टाइलसँग रिलेटेड हुन्छ। क्वार्टाइल लोअर र अप्परको सम माइनस टू टाइम्स यो बिचको, यसलाई क्यू टू लेख्न पनि पाइयो अथवा यसलाई हामीले जेनरल्ली चाहिँ मेडियन भनेर लेख्छौँ है। ल, यो फर्मुला भयो हाम्रो मेजर अफ स्क्यूनेसको लागि। त्यस पछाडि अर्को हामीलाई एसके, अर्को चाहिँ यो हामीले कफिसियन्ट अफ स्क्यूनेसको बारेमा कुरा गर्नुपर्ने हुन्छ। कफिसियन्ट अफ स्क्यूनेसमा पनि हामीसँग दुईवटा फर्मुला छ। र अब कफिसियन्ट भनेको त्यस्तो धेरै नयाँ नौलो कुरा केही पनि हुँदैन, होइन, यो चाहिँ हामीले त्यही अहिलेकै जस्तैबाट नै यहाँनिर केही फर्मुलाहरू दुईवटा लेख्छौँ, एउटा कार्ल पियर्सनको, एउटा चाहिँ बोलिजको है। ल, पहिला सुरुमा कार्ल पियर्सन्स कफिसियन्ट अफ स्क्यूनेस हेरौँ है। त कफिसियन्ट
coefficient of skewness. Skewness ma herdakheri yesko formula lai hamile kasari lekhincha ta sk hai yo bhaneko skewness ko coefficient ko kura bhayo yo chai kasari dekhaincha ta mean minus mode divided by sigma bhaneko yo sigma bhaneko feri ke ho ta yo sigma bhaneko chai sigma bhaneko ke huncha standard deviation huncha aba yo ta euta bhai nai halyo aba feri yanera ke huncha bhanda mode ill defined ra well defined bhanne kura haru huncha त्यो कुराहरुतिर नजाऊ अहिले मैले तपाईहरुलाई कोर्स पढाउने बेलामा मजाले भनेको छु इल डिफाइन्ड र वेल डिफाइन्ड भनेको के हो भनेर सो अहिले त्यो कुरालाई छोडौ जस तपाईहरुले यो फर्मुलामा चाहिँ हेरौ है हामीलाई के थाहा छ त मोड भनेको चाहिँ सधैं मेडियन 3 मेडियन एमडी लेखे मैले माइनस 2 मीन हुन्छ यसरी लेख्न पाइन्छ है यसलाई अब त्यही यही कुरा यहाँनिर युज गर्ने हो भने चाहिँ हामीले यसलाई के पनि लेख्न सकिन्छ भन्दाखेरि यो भनेको चाहिँ माइनस मोड हो मोडको साटो यो राखौं त के आउँछ थ्री मेरियन अनि त्यसपछि के हुने भयो त थ्री मेरियन सरी यो भनेको एक्स बार माइनस थ्री मेरियन प्लस 2x बार हुने भयो बाइ यो भयो अब यो यो जोड्यो भने के हुन्छ त 3x बार माइनस 3 मेडियन डिवाइडेड बाइ यो भनेको के हो 3 कमन लियो भने x बार माइनस मेडियन डिवाइडेड बाइ यो भयो यहाँनिर हामीले के गर्यौं भन्दा यहाँनिर मोड चाहिँ छैन है यो फर्मुलामा यो फर्मुलाले हामीले डेराइभ गरेको हो अब त्यसपछि यो चाहिँ केको लागि हो इल डिफाइन्ड मोड को लागि हो है इल डिफाइन्ड मोड छ भन्छ यो युज गर्ने अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो के छ बोलीको यसमा हेर्नु पर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि यसमा चाहिँ पहिला सुरुमा त हामीले फर्मुला लेख्नु पर्यो यसको फर्मुला भनेको यसको चाहिँ त्यस्तै हो एउटा मात्रै फर्मुला छ यो त क्वार्टाइल सँग रिलेटेड हो नि त मीन सरी मोड सँग रिलेटेड भएको भए चाहिँ अब त्यो पछि इल डिफाइन्ड वेल डिफाइन्ड को केस हुन्छ तर यसमा चाहिँ हाम्रो यहाँनिर के मात्र हुन्छ क्वार्टाइल को कुराहरु मात्र हुन्छ हैन तीनटा क्वार्टाइलहरु अब त्यही सँग खेल्ने मात्र हो यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यदि बॉल इज भनेर सोधेको छ भने त्यतिखेर चाहिँ क्वार्टाइलहरु क्याल्कुलेट गर्नु पर्यो र डाइरेक्ट हामीले यो लेख्न सक्छौ है ल यही कुराहरुलाई युज गरेर हामीले हामीलाई सोधेको क्वेशनहरुलाई चाहिँ सोल्भ गर्ने छौ है अब सुरु गरौ है त हाम्रो पास्ट क्वेशनहरु सुरु गर्नु पर्दाखेरि मैले सुरुमा 1061 को क्वेशनलाई चाहिँ लिए 1061 को क्वेशन 12 को बी भनेको 4 मार्क्स को क्वेशन होला यहाँ नेर के भन्दै छ भन्दा and coefficient of skewness for a certain distribution R भनेर दिएको छ हामीलाई 17.4 15.3 and 0.35 respectively हामीलाई क्याल्कुलेट गर्नुपर्ने कुराहरु चाहिँ क्याल्कुलेट एउटा चाहिँ मीन क्याल्कुलेट गर्नु पर्यो अर्को चाहिँ सीभी क्याल्कुलेट गर्नु पर्यो अब यसको लागि चाहिँ हामीले के गर्छौं त भन्दाखेरि हामीलाई के चाहिएको हो एउटा मीन चाहिएको हो एउटा सीभी चाहिएको हो अब हेर्नुस है मीन को लागि चाहिँ के गर्छौं हामीलाई यहाँ नेर के दिएको छ मेरियन दिएको छ यो मेरियन हो यो मोड हो र यो चाहिँ कोफिसिएन्ट अफ स्क्यूनेस हो हामीलाई एउटा रिलेशन मेरियन मोड र मीन को रिलेशन थाहा छ मोड इक्वल्स टु 3md माइनस 2x बार यो फर्मुला युज गरेर हामीले x बार को भ्यालु निकाल्न सक्छौ योमा प्रब्लम भएन अर्को हामीलाई के दिएको छ कोफिसिएन्ट अफ स्क्यूनेस दिएको छ र चाहिएको छ हामीलाई के त सिग्मा को भ्यालु सिग्मा सिग्मा स्क्वायर को चाहिँ होला
सरी सिभी चाहिएको रहेछ. सिभीको लागि हामीलाई चाहिएको फर्मुला भनेको एक्स बार टाइम्स यो होइन. अब यो क्यालकुलेट गर्नको लागि हामीलाई के चाहियो त, यसको भ्यालु चाहियो. यसको भ्यालु क्यालकुलेट गर्नको लागि हामीलाई एसके दिएको छ, जुनमा हामीले यो राख्यौँ भने, यो फर्मुला राख्यौँ भने चाहिँ ठ्याक्क यो सिग्माको भ्यालु निकाल्न सकिन्छ. त्यस पछाडि यो निकाल्न त गाह्रो भएन. ल पहिला सुरुमा हामी दिएको कुराहरूलाई लिस्ट गरौँ है त. मेरियन 7.4 दिएको छ, मोड दिएको छ 15.3, र कोफिसियन्ट अफ स्क्यूनेस मैले एसके भनेर लेखेँ, यो दिएको छ 0.35 हो भनेदेखि अब हामीलाई चाहियो मिन र सिभी. अब हामीलाई के थाहा छ त, वी नो हामीले त्यही फर्मुला युज गर्न लागेको हो. फर्मुलाले के भन्छ, मोड भनेको 3 times MD - 2X bar हुन्छ भन्छ. अब भ्यालुहरू राख्दै जाउँ. यो भनेको 15.3 हो, यो भनेको 3 times कति भयो, 17.4 भयो. हामीलाई यसको भ्यालु चाहिँ चाहिएको है. अब यसको लागि हामीले के गर्ने भयौँ त, पहिला सुरुमा त त्यो 3 times गरेर हेरौँ कति हुन्छ. 3 times 17.4 यो भनेको 52.2 आउँदो रहेछ. यसलाई यता लगाउँ है. के हुने भयो त, यो भनेको 2X bar = 52.2 - 15.3 भनेको कति हुन्छ त, 15.3 घटाउँदाखेरि हुने रहेछ यो चाहिँ 36.9 अनि एक्स बार. अब के गरौँ त, यो 2 छ नि, यो 2 हामी तल डिभाइड गर्न लगाउँ. त्यो गर्दाखेरि के हुने भयो त, एक्स बार भनेको चाहिँ 36.9 / 2 36.9 / 2 इज 4.5 भनेपछि 18.45 चाहिँ यहाँनिर आउने भयो. ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा. यसरी नेक्स्ट अर्को हामीलाई के पत्ता लाग्छ, सिभी पत्ता लगाउनु पर्ने, त्यसको लागि सिग्माको भ्यालु चाहियो. अल्सो हामीलाई के पनि थाहा छ त, एसके भनेको चाहिँ एक्स बार माइनस एमडी हुन्छ डिभाइडेड बाई सिग्मा. एमडी होइन होला, मोड चाहिँ हो है. यो भनेको के भयो त, 18.45 भर्खरै निकालेको भ्याल्यु र 15.3 / सिग्मा. अब यसको भ्यालु त हामीलाई क्वेसनले कति दिएको छ, 0.35 पो लेखेको थियो. 3.5 यहाँनिर हुने भयो. अब सिग्माको भ्यालु हामीले क्यालकुलेट गर्नुपर्ने हो भने यसलाई चाहिँ माथि ल्याउँ र यसलाई चाहिँ यहाँनिर लगाउँ त के हुन्छ, सिग्मा इक्वल्स टु 18.45 माइनस यो गर्दाखेरि 15.3 गर्दाखेरि आउँछ 3.15. यो भनेको कति हुन्छ त, नाइन. भनेपछि सिग्माको भ्याल्यु आयो 9. सिग्माको भ्याल्यु 9 हुन्छ भनेदेखि हाम्रो सिभीको भ्याल्यु हुन्छ के हुन्छ त, 9 / 18.45 times यो भनेको कति हुन्छ भन्दाखेरि 9 / 18.45 times 100 48.78% यो हाम्रो एन्सर भयो है. ल यति गर्दाखेरि 4 marks आउँछ. यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा. नेक्स्ट क्वेसन छ 2063 क्वेसन. यहाँनिर के भनिरहेको छ भन्दाखेरि, कन्सिडर द फलोइङ डिस्ट्रिब्युसन भनेर एउटा डिस्ट्रिब्युसन दिएको छ. फलोइङ डिस्ट्रिब्युसन distribution A र distribution B है. distribution B दुईवटा दिएको छ, 100
90, 10, 90, 80, 10 अर्थमेटिक मिन हो रहेछ माथिको चाहिँ। अनि त्यस पछाडि यो रहेछ मेडियन र यो रहेछ स्ट्यान्डर्ड एभिएसन। अब त्यस पछाडि हामीलाई यहाँनिर क्वेसन अझै सकेको छैन है। यहाँ के भनेको छ भन्दाखेरि इज द डिस्ट्रिब्युसन ए सेम एज द डिस्ट्रिब्युसन डिस्ट्रिब्युसन बी रिगार्डिङ स्क्यूनेसको आधारमा हेर्दाखेरि के डिस्ट्रिब्युसन ए र डिस्ट्रिब्युसन बी चाहिँ एउटै छ त भनेर सोधेको छ। अब त्यसको लागि हामीले के गर्ने भयौँ त स्क्यूनेस ए को र बी को दुइटैको स्क्यूनेसहरू चाहिँ निकाल्ने भयौँ। ल पहिला सुरुमा फर डिस्ट्रिब्युसन ए डिस्ट्रिब्युसन ए को लागि हेरौँ है त। डिस्ट्रिब्युसन ए हामीलाई डिस्ट्रिब्युसन ए को र बी को दुइटैको निकाल्नु पर्नेछ है। डिस्ट्रिब्युसन ए को लागि हेर्दाखेरि हामीलाई दिएको भनेको एक्स बारको भ्याल्यु छ 100 मेडियनको भ्याल्यु छ 90 र सिग्माको भ्याल्यु छ 10। अब हामीलाई चाहिएको त स्क्यूनेस हो। स्क्यूनेसको फर्मुला के हो स्क्यूनेस है स्क्यूनेसको फर्मुला चाहिँ हामीले यहाँनिर के लिन्छौँ त एक्स बार माइनस मोड बाई सिग्मा लिन्छौँ है। यहाँबाट हामीले निकाल्ने हो तर त्यसको लागि त फेरि हामीलाई के चाहिने रहेछ त्यसको लागि चाहिँ हामीलाई के चाहियो एउटा त हामीलाई यो चाहियो यो चाहियो दुइटा दिएको छ यो चाहिँ चाहिने भयो है। मोड चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने भयो भने पछाडि मोडको लागि हामीले फेरि फर्मुला के युज गर्ने भयौँ त मोड क्यालकुलेट गर्नको लागि मोड इक्वल्स टु 3MD माइनस 2 एक्स बारवाला फर्मुला युज गर्छौँ है। वी नो मोड भनेको के हो त 3MD माइनस 2 एक्स बार हो भनेको के हो त 3 टाइम्स एमडी 90 माइनस 2 टाइम्स एक्स बार भनेको कति दिएको छ 100 भनेको 270 माइनस 200 भनेको 100 चाहिँ हाम्रो यहाँनिर मोड आयो। त्यस पछाडि अर्को चाहिँ हामीले के गर्नुपर्ने भयो त यतापट्टिको पनि त्यही कुराहरू निकालौँ है त। एक्स बार दिएको छ हामीलाई कति एक्स बार भनेको 90 दिएको छ मेरियन भनेको 80 दिएको छ र सिग्मा भनेको 10 दिएको छ है। हो भनेदेखि अब हामीलाई के चाहियो पहिला सुरुमा त मोड चाहियो। वी नो मोड भनेको 3MD माइनस 2 एक्स बार हुन्छ भनेको 90 240 माइनस 180 भनेको 60 आयो। एउटा आयो 60 एउटा आयो कति 70। अब हामीले के पनि गर्छौँ भन्दाखेरि यहाँनिर भेरिएसनको पनि एकचोटि कुरा गर्छौँ है। भेरिएसनको लागि चाहिँ के भन्ने भयौँ त भेरिएसनको लागि फर्मुला सिभीको फर्मुला हो मैले भन्न खोजेको। एको लागि हेर्नुपर्दा सिभी भनेको यो बाई एक्स बार टाइम्स 100% हुन्छ। यो भनेको कति भयो त हामीलाई दिएको 10 थियो अनि 100 थियो टाइम्स 100 इक्वल्स टु 10% यो भयो सिभी। पछाडि अर्को के छ अर्को सिभी बी निकाल्नको लागि चाहिँ हामीले त्यही फर्मुला युज गर्ने टाइम्स 100 गर्नु पऱ्यो है इक्वल्स टु यो भनेको दिएको छ 10 यो भनेको दिएको छ 90 ल अब हेर्नुहोस् है। अब हामीलाई चाहिएको मेन कुरा भनेको चाहिँ यो स्क्यूनेस ए को एक्स बार माइनस 100 माइनस 70 बाई 10 30 बाई 10 3
भनेको एक्स बार माइनस बाई यो भनेको कति भयो त यहाँनिर हामीले स्क्यूनेसको कुरा हेर्नु पर्दाखेरि चाहिँ यो दुइटैको स्क्यूनेस के छ इक्वल नै छ तर यहाँनिर भेरिएसनको कुरा गर्नुपर्दा यसको कम छ है योभन्दा भनेपछि अब हामीले यहाँ के भनेर देखाउँछौँ भन्दा यो चार मार्क्सको क्वेसन हो है यसरी दुई मार्क्सको क्वेसन हो है यहाँनिर अब हामीले के भन्ने भन्यौँ त सिबी चाहिँ सिबीमा चाहिँ केही चेन्ज छ तलमाथि छ तर स्क्यूनेस चाहिँ एउटै छ भनेर भन्ने भयौँ स्क्यूनेसको कुरा गर्नुपर्दा दुइटैको इक्वल छ सिबी चाहिँ तलमाथि छ भनेर देखाउने भयौँ त्यो देखाउनको लागि हामीले के भन्छौँ भन्दाखेरि सिन्स सिबी अफ बी अथवा ए इज स्मलर देन सिबी अफ बी यो त हामीले माथिबाट देख्न सक्छौँ के भन्ने भयौँ त भेरिएसन चाहिँ यहाँनिर अफ भेरिएसन इन डिस्ट्रिब्युसन B distribution B is distribution A है अब हामीले के भन्ने भन्यो त तर हाम्रो यो चाहिँ इक्वल छ भनेपछि बट स्क्यूनेस अफ A इज इक्वल्स टु स्क्यूनेस अफ B मैले भन्न खोजेको कुरा के हो त that is distribution A is same as the distribution B के को आधारमा भन्नु पर्दाखेरि regarding to the skewness ल यति लेखे पछाडि पुग्छ है दुई मार्क्सको लागि यति काम चाहिँ गर्नुपर्ने भयो अब त्यस पछाडि अर्को क्वेसन छ 2064 क्वेसन हो यो चाहिँ क्वेसन नम्बर 12 ए भनेको छ है फर ए ग्रुप अफ समेसन एक्सको भ्यालु दिएको छ हामीलाई 452 समेसन एक्स स्क्वायरको भ्यालु दिएको छ 24/70 एन्ड मोडको भ्यालु दिएको छ 43.7 फाइन्ड द पियर्सन्स कोफिसियन्ट अफ स्क्यूनेस कोफिसियन्ट अफ स्क्यूनेस है अब यहाँनिर हामीले केही फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ हामीलाई के चाहिएको हो पियर्सन्स कोफिसियन्ट अफ स्क्यूनेस पियर्सन्स कोफिसियन्ट अफ स्क्यूनेसको लागि हामीलाई फर्मुला के थाहा छ त एक्स बार माइनस मोड बाई मोड हो है यो स्क्यु के अरे स्ट्यान्डर्ड डेभिएसन यो फर्मुला थाहा छ अब यो फर्मुलाको लागि हामीले यहाँनिर के थाहा छ हामीलाई त्यहाँनिर मोड पनि थाहा छैन यो पनि थाहा छैन त्यो पनि थाहा छैन मोड चाहिँ थाहा छ है एउटा मोड चाहिँ थाहा छ अरू कुराहरू पहिला क्यालकुलेट गर्नु पऱ्यो गिवनदेखि स्टार्ट गरेँ मैले हामीलाई दिएको कुरा भनेको एउटा सिग्मा एक्स छ कति दिएको छ 452 सिग्मा एक्स स्क्वायर छ कति दिएको छ 24,000 एक्स बार बाई एन अब एनको भ्यालु दिएको छ 10 आइटम्स भनेको छ भनेपछि एनको भ्यालु भयो 10 एक्स बार भनेको के हो समेसन एक्स बाई एन भनेको कति भयो 45.2 अनि त्यस पछाडि अर्को चाहिँ के छ अर्को चाहिँ हामीलाई चाहिएको भनेको यो भएपछि सिग्माको भ्याल्यु सिग्मा भनेको के हो समेसन एक्स बाई एन भनेको के हुन्छ त यो भनेको सबमिसन एक्स स्क्वायर भनेको हामीलाई क्वेसनले नै दिएको छ 24,270 भनेर डिभाइड बाई 10 माइनस 452 डिभाइड बाई 10 स्क्वायर यो भनेको कति कति हुन्छ त
45.2 को स्क्वायर है यो भनेको चाहिँ म डाइरेक्ट क्याल्कुलेटर मार्ने है 24.27 - 45.2 यसको स्क्वायर पनि होला यो आयो ल यो भयो है यो भयो हाम्रो स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाइसके पछाडि अब फर्मुला लगाउने मात्र कुरा हो Pearson's coefficient of skewness equals to skewness equals to कति हुन्छ त यो भनेको x bar minus mod by sigma भनेको 45.2 हामीले भर्खर निकाल्यौँ र 43.7 हामीलाई दिएकै थियो 19.59 यो भनेको कति हुन्छ त 45.2 - 43.7 अनि डिभाइडेड बाई 19.59 भनेको 0.0765 छ 657 है ल यति छ अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ 2065 यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दा यो क्वेसन सक्यो है ल यो क्वेसनमा चाहिँ हामीलाई क्यालकुलेट कार्ल पियर्सन्स कोफिसियन्ट अफ स्किनेस अफ द डेटा क्यालकुलेट कार्ल पियर्सन्स कोफिसियन्ट अफ स्किनेस अफ द डेटा यो छ क्वेसन अब यसमा पनि त्यही हो अहिलेको जस्तै हो कुराहरू हामीले क्यालकुलेट गर्नुपर्ने कुरा पनि त्यही नै हो सबै त्यही नै हो है पियर्सन्स कोफिसियन्ट अफ स्किनेस नै हो हामीलाई चाहिने त्यसमा लगाउने फर्मुला भनेको पनि त्यही नै हो एक्सपायर माइनस मोड बाई यो अब त्यसको लागि हामीलाई चाहिने कुराहरू चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ पहिला सुरुमा म डेटाहरू लेखिहाल्छु एउटा मार्क्सको कुरा छ अर्को फ्रिक्वेन्सीको कुरा छ है मार्क्सको कुरा हेर्नु पर्दाखेरि हामीलाई यहाँनिर कन्टिन्युस सिरिज दिएको छ अभव जिरो अभव टेन अभव ट्वेन्टी र अभव थर्टी अनि अभव फोर्टी अभव थर्टी अनि त्यस पछाडि अभव फोर्टी ल यहाँनिर कति कति दिएको छ 150, 140, 100 मात्र है अनि 80 र 80 यो दिएको छ है अब यसको कुराहरू हेर्नु पर्दाखेरि चाहिँ हाम्रो यहाँनिर के छ भन्दाखेरि यो चाहिँ कसरी दिएको हो यस्तो खालको डेटालाई हामीले कन्टिन्युस सिरिजमा कसरी लेख्न सकिन्छ भन्ने कुराहरू मैले तपाईँलाई भनि नै सकेको छु त्यो कुराहरू एकछिनमा हेरौँला पहिला सुरुमा हामीले यहाँबाट मिन निकाल्न सकिन्छ कि सकिँदैन यो एउटा कन्टिन्युस सिरिजमा दिएको छ भने मेन निकाल्न सकिन्छ भनौँ कन्टिन्युस सिरिजमा त छैन क्युमुलेटिभमा छ त्यो हामी अहिले पछि कन्टिन्युस बनाइहाल्छौँ मेन निकाल्न सकिन्छ अर्को हामीलाई के चाहिएको हो अर्को हामीलाई चाहिएको हो स्ट्यान्डर्ड डेभिएसन यहाँबाट निकाल्न सकिन्छ कि सकिँदैन सकिन्छ स्ट्यान्डर्ड डेभिएसन पनि यहाँबाट क्यालकुलेट भइ नै हाल्छ स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट भइसके पछाडि अर्को हामीलाई मोड चाहिन्छ अब यो कन्टिन्युस सिरिजमा जान्छ भनेपछि मोडल क्लास चाहिने भयो मोडल क्लासबाट हामीले मोड निकाल्नुपर्ने हुन्छ त्यो पनि सकिन्छ भनेदेखि हामीले कार्ल पियर्सन्स कोफिसियन्ट अफ स्किनेस निकाल्न गाह्रो हुँदैन ल पहिला सुरुमा हामीलाई के चाहिएला यसको लागि मिन चाहिएला मिन क्यालकुलेट गर्न के चाहिएला फेरि त्यो एउटा टेबल चाहिएला त्यो टेबलमा के हुन्छ स्ट्यान्डर्ड डेभिएसन पनि यही टेबलबाट क्यालकुलेट गर्नुपर्नेछ भने पछाडि हामीले अलिकति बुझेर नै यसलाई यो टेबल चाहिँ बनाउनु पर्ने हुन्छ है ल हेर्नुहोस् है त अब पहिला सुरुमा हामीलाई दिएको कुरा मार्क्स त लेख्नै पर्यो मार्क्स पछाडि अब कन्टिन्युसमा लग्दैछौँ भने त्यसको हामीलाई मिर भ्याल्यु पनि चाहिएला मिर भ्याल्यु भइसके पछाडि हामीलाई त्यसको फ्रिक्वेन्सी पनि चाहिएला हामी यहाँनिर यो मेथड युज गर्छौँ है ल माइनस यहाँनिर केही एउटा अज्युम भ्याल्यु अलिपछि राखौँला अनि अबोभ जेरोदेखि अबोभ टेनमा पुगेको छ भने पछाडि दसको डिफेन्समा राखौँला
यो 10 भयो अर्को अब एफ डी ड्यास चाहियो एफ डी ड्यास को स्क्वायर चाहियो अब यति कुराहरु भयो भने पुग्छ अब राख्दै जाऊ है त अबव 0 भन्छ पहिलो यो यति बीचमा हामीले 0 देखि 10 सम्म राख्न सक्छौ अबव 0 सम्म यहाँनेर सम्म पुग्यो त्यस अबव 0 बाट त्यहाँ सम्म पुग्यो भन्छ यहाँ देखि फेरि यहाँ सम्म पुर्याउनको लागि यो कति होला 10 देखि 20 सम्म पुग्ला त्यसरी नै फेरि हामीले यो 20 देखि 30 सम्म पुर्याउँछौ कति भयो त 40 यति कुराहरु निकाल्छौ अब हेर्नुस् है त अब यहाँनेर हेर्दाखेरि हाम्रो कुराहरु कसरी जाने भयो त इनीहरुको मिड भ्यालु चाहिँ पहिला लेखौ है त 5 15 लाभ फ्रिक्वेन्सी हेर्नु पर्दाखेरि अबव 0 को फ्रिक्वेन्सी कति हो यहाँनेर ल जस्तै मैले यसलाई के बनाए भन्दा 0 देखि माथि भएको भ्यालुहरु भनेको 150 वटा छ है यहाँबाट माथि 150 वटा चीजहरु छ हामीसँग त्यो मध्ये अनि फेरि अर्को के भनेको छ 10 देखि माथि भएको चीजहरुको क्वेशनले कति भनेको छ 140 वटा चीजहरु चाहिँ 10 देखि माथि छ भने यो बीचको यो जुन इन्टरवल छ यो इन्टरवलमा कति पर्यो होला त 150 माइनस 140 पर्यो होला भनेको 10 वटा आइटम पर्यो होला यसलाई हामीले 150 माइनस 140 गरेर 10 लेख्छौ यहाँ के गरेको हो भन्दाखेरि यो चीजले यसलाई घटाएर हामीले जसरी यहाँबाट जसरी हामीले हाम्रो डिस्ट्रिब्युसनलाई कन्टीन्युअस सीरीज बनाउँदा कसरी के बनाएको थियौँ त यहाँदेखि यहाँसम्म पुर्याएको थियौँ त्यसरी नै यो बीचको अन्तराल भनेको पनि यहाँदेखि यहाँ बीचको अन्तराल हुन्छ त्यो भनेको कति हो 10 हो त्यसरी नै हामीले फेरि अब 10 देखि 20 पुर्याउनको लागि यो र यो बीचको डिफरेंस लिन्छौँ त्यो भनेको कति भयो त 140 माइनस 100 द्याट इज 40 त्यसरी नै अर्को भनेको 100 थियो र 80 थियो 20 आयो त्यस पछाडिको दुइटै 80 थियो 0 आयो अनि अबव 40 पनि भनेको छ है अबव 40 लाई हामीले यहाँनिर माथिको सबै क्लासहरू हामीले 10-10 साइजको बनाएको छौँ भने अब यसलाई पनि हामीले 10 साइजकै बनाउनु पर्छ यहाँनिर तपाईँहरूले 60 अथवा 100 लेखेर हुँदैन यसलाई तपाईँहरूले 50 नै लेख्नुपर्ने हुन्छ यो 45 हुने भयो अब 80 त्यहाँ पछाडि फेरि 80 त्यो थियो अब बाँकी रह्यो 80 है लास्टको चाहिँ जे छ त्यही नै राख्नु होला 80=80 नै राखेँ यो लास्टको चिज चाहिँ हामीले यहाँदेखि यहाँ पनि लियौँ यहाँदेखि यहाँ पनि लियौँ अब यो लास्टको चिज चाहिँ जे छ त्यही नै राख्ने हो है यति भइसके पछाडि अब एफडी एफडी भनेको के हो त एफ सरी डी मात्र हो है डी भनेको यहाँनिर बिचमा 25 छ मैले यहाँनिर 25 नै राखेँ 25 नै राखेँ भने यो एक्स होइन एम हो मिड भ्याल्युको हो नि त हामीले लिने अब मिड भ्याल्यु माइनस 25 डिभाइड बाई 10 गर्नु पऱ्यो यहाँनिर यो 10 भनेको चाहिँ के हो भन्दा यो जुन यसको साइज छ 0 देखि 10 अथवा 10 देखि 20 यो भनेको त 10 को साइजमा छ 10-10 को ग्यापमा छ हो त्यही ग्याप यसलाई इन्टरवल पनि भन्छ डिनोट गर्ने एचले हो त्यही हामीले 10 राखेको हो अनि त्यस पछाडि अब के हुने भयो त यो भनेको 5 माइनस 25 बाई त्यो भनेको -2 आउला यसरी नै यहाँ -1 आउँछ 0 आउँछ 1 आउँछ 2 आउँछ यति कुराहरू आइसके पछाडि एफडी भनेको चाहिँ यो डी यहाँ छ एफ यहाँ छ यो दुईटालाई मल्टिप्लाई गर्यो भने यो आउने हो त्यसरी नै यो दुईटालाई मल्टिप्लाई गर्ने यहाँ लेख्ने यो दुईटालाई मल्टिप्लाई गर्ने यहाँ लेख्ने यो दुईटालाई मल्टिप्लाई गर्ने यहाँ दुईटालाई मल्टिप्लाई यहाँ दुईटालाई मल्टिप्लाई यहाँ लेख्ने यो भनेको के हुने भयो त जेरो जेरो र 160 यति कुराहरू हुने भयो यहाँनिर त्यस पछाडि अर्को एफडी स्क्वायर एफडी ड्यासको स्क्वायर भनेको के हो त यो भनेको एफडी ड्यास टाइम्स डी ड्यास हो भनेको डी ड्यास भनेको हामीले यहाँनिर देख्न सक्छौँ यसमा र एफडी ड्यास भनेको यहाँनिर देख्न सक्छौँ यो दुइटालाई मल्टिप्लाई गर्यो भने यो आउने हो भनेपछि दुइटालाई मल्टिप्लाई गर्ने यता दुइटा मल्टिप्लाई यता दुइटा मल्टिप्लाई यता दुइटा मल्टिप्लाई यता दुइटा मल्टिप्लाई यता यसरी लेख्नु पऱ्यो गर्दाखेरि कति कति आउने भयो त 40 40 0 0 र 320 अब हामीले यहाँनिर समेसन लिँदाखेरि एउटा भनेको यहाँनिर एन इक्वल्स टु कति लेख्नु पऱ्यो यतिलाई जोड्न पाइन्छ हाम्रो डिस्ट्रिब्युसनबाट हामीले यति कुराहरूलाई जोड्न सक्छौँ होइन म नजोडिकन गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले डाइरेक्ट यो 150 पनि लेख्न सक्नुहुन्छ है
किनभनेदेखि अबोव जिरो जिरोभन्दा माथिको सबै टोटल चिजहरू चाहिँ हामीसँग 150 छ भनेर दिएको छ 150 यहाँ आउने भयो त्यस पछाडि अर्को हामीलाई समेसन एफ डी ड्यास साइन छ यो भनेको अहिलेपछि हामीलाई मिन क्यालकुलेट गर्न पनि चाहिन्छ र अर्को स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न पनि चाहिन्छ यो भनेको कति हुने भयो त 60 भन्छ 100 हुने भयो र यो भनेको देन हामीलाई चाहिएको मिन हो मिन भनेको के हो हाम्रो अज्युम्ड भ्याल्यु हामीले कति राखेको छौँ यहाँनिर ए को भ्याल्यु 25 राखेको छौँ भने पछाडि 25 अज्युम्ड भ्याल्यु प्लस एफडिनेस बाई एन टाइम्स एच भनेको 10 छ भनेको कति भयो त 25 प्लस समेसन एफडिनेस यो भनेको कति भयो त 100 डिभाइड बाई 150 टाइम्स 10 इक्वल्स टु कति आयो 0.67 आयो यो भएपछि हामीलाई अर्को चाहियो स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भनेको के छ त समेसन एफडी ड्यासको स्क्वायर बाई एन माइनस समेसन एफडी ड्यास बाई एन यसको चाहिँ यहाँनिर चाहिँ स्क्वायर है ल यति कुराहरू राखिसके पछाडि अब हामीले यहाँनिर टाइम्स एच पनि गर्नुपर्ने हुन्छ यो गरिसके पछाडि हामीले यहाँनिर भ्याल्युहरू राख्दै जाउँ टाइम्स यो 10 छ भने कति भयो त 10 टाइम्स रुटभित्र राखेर 400 बाई 150 माइनस 100 बाई 150 यही हो है यसको स्क्वायर पनि हो अझै यो गर्दाखेरि आयो 2.22 आयो है 2.22 अब यसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो यसले यसलाई मल्टिप्लाई गर्दा कति आउला 22.2 चाहिँ आउला है सरी 2.22 टाइम्स 10 गर्दाखेरि कति आउँछ ए हामीले त यसलाई रुटभित्र राखेकै छैन त त्यो भयो पहिला सुरुमा यो चाहियो यो गऱ्यौँ यो गर्दाखेरि आयो 2.22 रहेछ है रुटभित्र 2.22 राख्दाखेरि यति आयो टाइम्स 10 गर्दा 14.9 आयो है 90 यहाँबाट आयो यो भइसके पछाडि अर्को हामीलाई के चाहिएको छ अब हामीलाई मोड चाहियो मोडको लागि हामीले मोडल क्लास पत्ता लगाउनुपर्छ त्यसको लागि हामीले के भन्न सकिन्छ भन्दा मोड भनेको त सिधै केसँग रिलेटेड कुरा हो फ्रिक्वेन्सीसँग रिलेटेड कुरा हो जुन क्लासमा सबैभन्दा धेरै फ्रिक्वेन्सी छ त्यही क्लास चाहिँ हाम्रो मोडल क्लास हुन्छ है भने पछाडि हामीले यहाँनिर के भन्न पाइयो त मोडको आधारमा कुरा गर्नुपर्दाखेरि सबैभन्दा ठुलो मोड भनेको सधैँ धेरै मोड सरी फ्रिक्वेन्सी यहाँनिर छ भने पछाडि फ्रिक्वेन्सी धेरै भएको भनेको नै हाम्रो मोडल क्लास हो त्यही भएर हामीले के भन्न पाइयो त यहाँनिर Here, the highest frequency is कति 80 छ सो मोडल क्लास भनेको के भयो मोडल क्लास भनेको त्यही हुन्छ है 40 यो कुनमा छ 40 50 छ है यो भयो हाम्रो मोडल क्लास अब यस पछाडि हामीलाई मोड क्यालकुलेट गर्नको लागि हाम्रो फर्मुला के छ त मोड क्यालकुलेट गर्नको लागि फर्मुला भनेको मोडल क्लास थाहा भइसके पछाडि एल प्लस एफ वान माइनस एफ नट बाई टु एफ वान माइनस एफ नट माइनस एफ टू चाहिँ छ है अब यहाँनिर हामीले ख्याल गर्नुपर्छ केही कुराहरू यसको लागि पहिला यो एल भनेको के हो त्यो कुरा थाहा पाउनु पऱ्यो यो एल भनेको चाहिँ के हो त लोअर भ्याल्यु भनेको मोडल क्लासको लोअर भ्याल्यु भनेको यो 40 होला होइन 40 अनि त्यस पछाडि अर्को हामीलाई के चाहिन्छ एफ वान भनेको के हो एफ वान भनेको आफ्नो फ्रिक्वेन्सी है आफ्नो फ्रिक्वेन्सी भनेको कति छ 80 छ अनि अर्को हामीलाई के चाहिएको छ एफ नट भनेको के हो त एफ नट भनेको आफ्नोभन्दा माथिको फ्रिक्वेन्सी आफ्नो क्लासभन्दा
माथि को फ्रिक्वेन्सी कति छ जीरो छ आफ्नो भन्दा माथि को फ्रिक्वेन्सी जीरो छ हैन अनि अर्को F2 चाहिएला F2 भनेको आफू भन्दा तलको फ्रिक्वेन्सी आफू भन्दा तल त केही पनि छैन भने त्यसलाई हामीले जीरो लेख्न सकिन्छ ल यति कुराहरु भइसकेपछि हामीलाई अर्को H पनि चाहिन्छ होला कतै H भनेको यहाँ चाहिएन टाइम्स H फर्मुलामै छ के H भनेको चाहिँ 10 छ हो भने देखि हामीलाई के थाहा छ त मोड भनेको के हुन्छ L plus F1 minus F0 by F2 F1 minus F0 minus F2 times H. माने को क्या होने भायो? 80 minus 0 by 0 times 10 है. यो माने को कती होने सा 40 अने ते हमारा 2 times 80 माने को 160, 160 16 5 1 सी 45 5 है. लाइयो पनी भायो अब हामीले के गर्नु पर्ला त कार्ल पियर्सन्स कोफिसियन्ट अफ स्क्यूनेस पत्ता लगाउनु पर्ला हामीले यहाँ के क्याल्कुलेट गर्यौ त भक्खर एउटा यो क्याल्कुलेट गर्यौ अर्को यो क्याल्कुलेट गर्यौ हो भने देखि कार्ल पियर्सन्स कोफिसियन्ट अफ स्क्यूनेस भनेको के हुन्छ त x बार माइनस मोड बाइ सिग्मा भनेको के हो त बाइ 14.93 माने यो कती हुन्छ भन्दा खेरि 14.90 है यो माने को 31.67 माइनस 45 अनि डिवाइड बाई 14.9 माने को माइनस 0.89 से आम रहे हैं निरा एंसर आयो ला इसे रहे हैं मिले क्याल्कुलेट गर्छौ है ल यो भइसकेपछि अब हामी जान्छौ हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ 1060 कतिको हो यो 66 को क्वेशन है ल हेरौ है त 1066 को क्वेशन हजुर 66 मा हेर्नु पर्दा खेरि हामीलाई के भनेको छ क्याल्कुलेट द कोफिसियन्ट अफ स्क्यूनेस फ्रम द फलोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अहिलेको जस्तै क्वेशन हो है क्याल्कुलेट द कोफिसियन्ट अफ स्क्यूनेस फ्रम द फलोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन ल अब यसमा हेरौँ है त यसमा हेर्नु पर्दाखेरि हामीलाई क्वेसन लेखेको दिएको छ भन्दाखेरि अझै पनि अझै क्वेसन बाँकी नै छ है इन्भेस्टमेन्ट अनि फ्रिक्वेन्सी चाहिँ दिएको छ है ल पहिला सुरुमा दिएको छ यहाँनिर 10, 20, 20, 30, 30, 40, 50, 60, 70, 80 यति कुराहरू दिएको छ र यिनीहरूको फ्रिक्वेन्सीहरू 12, 18, 20, 15, 10, 3 र 2 अब यो भइसके पछाडि हामीले क्याल्कुलेट गर्नुपर्ने के हो कोफिसियन्ट अफ स्क्यूनेस हो केही पनि तलमाथि छैन अघि हामीले जे जे कुराहरू गऱ्यौँ त्यही त्यही कामहरू गऱ्यौँ भने यो क्वेसन सल्भ हुन्छ है हामीलाई के चाहियो एउटा मेन चाहियो एउटा सिग्माको भ्यालु चाहियो अर्को मोड चाहियो भने पहिला सुरुमा हामी मिन को लागि काम गरौँ मिन मो मिन र स्ट्यान्डर्ड डेभिएसन दुइटैको लागि काम भनेको त्यही नै हो टेबल बनाएर त्यहाँनिर भ्यालुहरू राख्दै जानु पऱ्यो है ल अब पहिला सुरुमा चाहिँ के गरौँ भन्दाखेरि ल हल्का बढाएँ मैले ल
के चाहिने भयो त पहिला सुरुमा हामीलाई दिएको कुरा इन्भेस्टमेन्ट अनि मिड भ्यालु चाहिएला हामीलाई एम भनेर लेखेँ मैले फ्रिक्वेन्सी चाहिएला अनि डी ड्यास चाहिएला यो भनेको यो माइनस अब एको भ्यालु के राखिन्छ त्यही अनुसार हुन्छ क्लास भनेको दसको छ होइन साइज अनि एफ डिनेस एफ डी डेन्स स्क्वायर अब पहिला सुरुमा त यो लेख्दै जाउँ है 10, 20, 20, 30, 30, 40, 40, 50, 50, 60, 70, 80 यति कुराहरू छ है यसमा मिड भ्याल्यु हेर्दाखेरि चाहिँ 15, 25, 35, 45, 55, 65, 75 अनि फ्रिक्वेन्सी क्वेसनले दिएकै कुराहरू लेख्ने हो कति कति छ थ्री र टू है यहाँनिर एन पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ त्यो अहिले पछि लेखाउँला अब एक्स भनेको हामीले कति राखौँ भन्दा 45 राख्ने कि 55 राख्ने भन्दा 45 राख्नु पर्ला ल 45 राखेँ है यो भनेको के हो त मेरो अज्युम्ड भ्याल्यु हो है अब यसको लागि चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि तल 10 भइहाल्यो 15 माइनस 45 भनेको 30 बाई भनेको माइनस 3 माइनस 2 हुन्छ माइनस 1 हुन्छ 0 हुन्छ 1 हुन्छ 2 हुन्छ 3 हुन्छ है यति कुराहरू हुन्छ अब यस पछाडि हामीलाई के चाहियो एफ डिनेस चाहियो एफ डिनेस भनेको कसरी निकाल्ने हो एफलाई र डीलाई मल्टिप्लाई गरेर भनेको यो दुईटालाई मल्टिप्लाई गरेर यहाँनिर माइनस 36 त्यसरी नै यो दुईटालाई मल्टिप्लाई गर्ने माइनस 36 माइनस 20 0 10 अनि 6 र 6 यति कुराहरू आयो अब यिनीहरूलाई हामीले के गर्नुपर्ने भयो त एफ डिनेस भन्छ यो दुईटालाई मल्टिप्लाई गर्ने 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 र आएको कुराहरूलाई त्यसको साइडमा लेख्ने यो भनेको 36 टाइम्स 3 इज 198 हो कि 108 हो 108 चाहिँ हो है 36 टाइम्स 2 72 यो भनेको 20 मात्रै होला यो 0 नै भयो यो 10 भयो यो 12 भयो यो 18 भयो अब हामीलाई एन चाहियो एन भनेको कति भयो 30, 50, 50 र त्यहाँ 5, 15, 30, 80 अनि त्यस पछाडि यहाँनिर समेसन एफ डिनेस चाहियो समेसन एफ डिनेस भनेको कति हुन्छ 6, 6, 12, 22 भनेपछि यो त नेगेटिभमा पो आउँछ है क्या हो नेगेटिभ 72 र 22 दुई त्यहाँबाट गयो भनेपछि माइनस 72 र यो भनेको चाहिँ समेसन एफ डिनेसको स्क्वायर कति हुन्छ त यो 30, 40, 50, 60, 160, 168, 240 ल यो भयो यो भइसके पछाडि हामीलाई चाहियो मिन मिन भनेको के हो त ए प्लस समेसन एफ डी ड्यास मात्र डिभाइडेड बाई एन टाइम्स एच भनेको के भयो एको भ्याल्यु हामीले 45 राखेको थियौँ प्लस समेसन यो भनेको यहाँबाट आउँछ माइनस 70 मात्र हो 72 होइन यो भनेको कति आउँदो रहेछ त भन्दाखेरि 45 प्लस माइनस 70 बाई 8 यो भयो एउटा अब हामीलाई अर्को चाहियो सिग्माको भ्याल्यु सिग्माको भ्याल्यु क्यालकुलेट गर्नको लागि हामीलाई के थाहा छ त फर्मुला एच टाइम्स रुटभित्र राखेर समेसन एफडी ड्यास बाई एन माइनस टू फोर्टी बाई एट्टी माइनस स्क्वायर यो भनेको कति हुन्छ त 10 टाइम्स रुट 3 माइनस 0.36.5 स्क्वायर होइन त होइन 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 त्यहाँनिर त्यो हुँदैन 70/80 मात्रै हुन्छ भनेपछि माइनस 70/80 इक्वल्स टु यसको स्क्वायर इक्वल्स टु
0.76 76563 यो भयो. अब यसलाई मैले डाइरेक्ट क्याल्कुलेट गर्दाखेरि कति आयो भन्दाखेरि यो चाहिँ 14.95 आयो है. ल यति कुराहरू भइसके पछाडि अर्को हामीलाई के चाहिने हो, मोडल क्लास चाहिने हो. मोडल क्लास कसरी क्याल्कुलेट हुन्छ, जुन चाहिँ को सबैभन्दा धेरै फ्रिक्वेन्सी छ त्यही क्लास चाहिँ हाम्रो मोडल क्लास हुन्छ. भनेदेखि अब हामीले यहाँ के भन्न पाउने भयौँ त, मोडल क्लास भनेको यो 20 भनेको 30 to 40 वाला क्लास चाहिँ हाम्रो मोडल क्लास होला है. Here the frequency of class 30 to 40 is highest among all so model class equals to model class bhaneko ke huncha model class is यो भनेर भन्न पाइयो. ल यो भइसके पछाडि अब हामीलाई चाहियो मोड. मोडको लागि हामीलाई फर्मुला थाहा छ के हो त, एल प्लस एफ वान माइनस एफ जिरो डिभाइडेड बाई टू टाइम्स एफ वान माइनस एफ जिरो माइनस एफ टू टाइम्स एच पनि छ है पछाडि. अब यसको लागि हामीलाई के चाहिने होला, एउटा एल चाहिने होला. एल भनेको चाहिँ यो मोडल क्लासको लोअर भ्याल्यु द्याट इज 30. एच भनेको 10, एफ वान भनेको के हो त, एफ वान भनेको आफ्नो फ्रिक्वेन्सी कति छ, 20 छ. आफ्नो फ्रिक्वेन्सी कति भयो, 20 भयो. एफ जिरो भनेको आफूभन्दा माथिको फ्रिक्वेन्सी भनेको 18 भयो. र एफ टू भनेको के हो त, आफूभन्दा तलको फ्रिक्वेन्सी भनेको 15 भयो. मोडको फर्मुला लगाएँ मैले. यो भनेको के हुन्छ त, 30 प्लस 18 बाई टू टाइम्स 20 माइनस 18 माइनस 15 टाइम्स 10 भनेको कति भयो त, 30 प्लस 2 बाई कति हुन्छ, यो भनेको 7 चाहिँ हुन्छ है. 7 टाइम्स 10 भनेको कति आउँछ भन्दाखेरि 30 प्लस 2 बाई 7 टाइम्स 10 गर्दाखेरि आउँदो रहेछ 32.85 छ. 86 नै लेखेँ है. ल यो भइसके पछाडि कोफिसियन्ट अफ स्क्युनेस भनेको के हुन्छ, हामीले यहाँनिर पियर्सन्स मेथड युज गर्छौँ है. भनेको कति भयो, 36.25 माइनस एन्सर डिभाइडेड बाई 14.95 0.2269 छ, मैले 7 नै राखिदिएँ. ल यो भयो है. यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा. नेक्स्ट क्वेसन छ 2067 को क्वेसन. 2067 को क्वेसनमा के भनेको रहेछ हेरौँ है त. 1067 को क्वेसनमा चाहिँ हामीलाई यहाँनिर सोधेको छ, इन अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ सेट डेटा अफ अ सेट अफ डेटा भनेर दिएको छ. अफ ए सेट अफ डेटा सिभी भनेको चाहिँ दिएको छ 5%, सिग्माको भ्याल्यु दिएको छ 2, एन्ड कार्ल पियर्सन्स
स्किवनेस को कोफिशियंट देखो 0.5 वो बने देखि फाइंड द मीन मीन कति हुन्छ पत्ता लगाऊ भनेको छ यसको लागि यो त 2 मार्क्स को होला नि हैन एकदमै सजिलो क्वेशन छ है यहाँ के गर्ने हो भन्दा हामीलाई दिएको कुराहरु लिस्ट गरौ पहिला यति कुराहरु मात्र दिएको छ भने मीन निकाल्नको लागि हामीले केही पनि हैन सीवी को कुरा मात्र युज गरे पुग्छ है सीवी भनेको यो बाई यो टाइम्स 100% होला अब यसलाई के गर्न परेन यहाँनिर पर्सेंट राख्नु भयो भने यहाँनिर 5% लेख्नु पर्ने हुन्छ र यहाँनिर पर्सेंट लेख्नु राख्नु भएन भने चाहिँ तपाईले यहाँनिर 5 मात्रै लेख्दाखेरि पनि पाउनुहुन्छ है ल अब यो भनेको 5% 2 बाइ x बार टाइम्स 100% यो पर्सेंट र यो पर्सेंट गयो और x बार इक्वल्स टु 200 बाइ 5 इक्वल्स टु कति हुने भयो त 40 यो चाहिँ हाम्रो आन्सर भयो है ल त्यसरी चाहिँ हामीले डाइरेक्ट मीन को पनि भ्यालु निकाल्न सक्छौ हुन त यो त्यस्तो गाह्रो क्वेशन त थिएन अब यो भइसकेपछि हामी जान्छौ हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ यो क्वेशन त सोल्भ गरेको जस्तो लाग्छ 2068 को है यो क्वेशन चाहिँ हामीले कहाँनिर सोल्भ गरेको छौ भन्दा कम्पेयर गर्ने क्वेशन थियो नि यहाँनिर एउटा यो क्वेशन हो कि जस्तो लाग्छ म यसरी हेर्छु है कन्सिडर द फलोइङ डिस्ट्रिब्युसन डिस्ट्रिब्युसन ए मा 190 10 90 80 10 यही क्वेशन हो है यो क्वेशन सोल्भ भइसकेको छ अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेशन फर अ ग्रुप अफ 10 आइटम यो पनि सोल्भ गरिसकेको छ भर्खरै सोल्भ गरेको फर अ ग्रुप अफ 10 आइटम्स यो क्वेशन सोल्भ भइसकेको छ है यस पछाडि 1069 को क्वेशन छ त्यो सोल्भ गरौँ यहाँनिर के भनेको छ भन्दाखेरि 1069 है 1069 को सेट बी को क्वेशन रे है 9 को सेट बी को क्वेशन यसमा चाहिँ क्वेशन के छ भन्दाखेरि n equals to 100 sorry 10 and mod equals to 12.45 find the skewness based on a mean mode and standard deviation भनेको हामीलाई skp चाहिँ पत्ता लगाउनु पर्ने छ find the skewness based on mean मोड एन्ड मेडियन होइन स्ट्यान्डर्ड डेभिएसन अब यसको लागि हामीलाई दिएकै कुराहरू युज गर्ने त भने हामीलाई के दिएको छ समेसन एफएक्स दिएको छ 110 समेसन एफएक्स स्क्वायर दिएको छ हामीलाई 1650 र एन दिएको छ हामीलाई 10 हो भनेदेखि अर्को मोड पनि दिएको छ है मोड भनेको 12.45 हो भनेदेखि हामीलाई निकाल्नु पऱ्यो स्क्युनेस बेस्ड अन यो र यो भनेको हामीलाई एक्स बार माइनस मोड बाई यो वाला फर्मुला लगाएर चिज निकाल्नु पर्नेछ त्यसको लागि हामीले पहिला सुरुमा के गर्नु पर्यो त मिन निकाल्नु पर्यो मिन भनेको के हो यसलाई हामीले कति लेख्न सकिन्छ 11 अनि अर्को यो चाहियो यो भनेको के हो त समेसन FFFX by N minus summation FX by N को whole square माने को क्या भाई था यो माने को सही root भीतर रखे रहा 1650 divided by 10 minus इत्ती को value से आमिले यहाँ नेर देखना सकता हूँ इसको value आमिले यहाँ नेर निकाले को सम सो मल direct 11 को square 121 लेखे यो माने को से कती भाई था 16165-121 भनेको कति हुन्छ 44 जति हुन्छ रुट 44 चाहिँ हामीलाई निकाल्नु पर्यो रुट 44 भनेको 6 र 7 को बीचमा चाहिँ 6 पॉइंट कति आउँछ हेर्छु है
6.63 यो भयो है. अब यो भइसके पछाडि अर्को हामीलाई चाहिएको छ कोफिसियन्ट अफ स्क्यूनेस है नि त. स्क्यूनेस हाम्रो पीको मेथड युज गर्ने हो. यो भनेको के हुन्छ त, एक्स बार माइनस मोड बाई सिग्मा इक्वल्स टू 11 माइनस 12.45 बाई सिग्मा भनेको 6.63 निकालेको थियौँ. भनेको त नेगेटिभमा पो आउँछ है क्या हो, नेगेटिभमा 11 र भनेको माइनस 1.25 डिभाइड बाई माइनस 12.45 डिभाइड बाई 6.63 भनेको माइनस 0.2180 छ. मैले 2.2170 छ, 2.22 लेखेँ है त. ल यो भयो हाम्रो एन्सर. यो क्वेसन सकिसकेको हो भने अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा. नेक्स्ट क्वेसन छ, यो भर्खरकै क्वेसन छ है, 2070 सेट सीको र 2069 सेट बीको क्वेसन एउटै छ, त्यो गर्नु परेन. 2070 सेट डीको क्वेसन चाहिँ हामीले अघि मैले भर्खर माथि कता गरेको क्वेसन हो. यो क्वेसन छ है, यही क्वेसन छ. यो क्वेसन नि गर्नु परेन, भर्खरै गरेको छ. अब यस पछाडिको क्वेसन भनेको चाहिँ के छ भन्दाखेरि, फाइन्ड कार्ल पियर्सन्स कोफिसियन्ट अफ स्किनेस बेस्ड अन द गिभन डेटा भनेर दिएको छ है. ल यो क्वेसन सल्भ गर्दाखेरि हामीलाई पहिला सुरुमा के लेख्नु पऱ्यो त, क्वेसन लेख्नु पऱ्यो है. क्वेसन चाहिँ कहिलेको हो भन्दा 2070 सप्लिमेन्ट्रीको क्वेसन हो है. के भनेको छ, फाइन्ड कार्ल पियर्सन्स कोफिसियन्ट अफ स्क्यूनेस फ्रम द गिभन डेटा. गिभन डेटा है, ल हेरौँ है त. यहाँनिर के दिएको छ, इन्कम र फ्रिक्वेन्सी. क्वेसन हामीले गरेको त छैन नि, छैन होला. इन्कम होइन, इन्भेस्टमेन्ट चाहिँ गरेको. ल ठिक छ, हेरौँ है त. इन्कम दिएको छ अनि फ्रिक्वेन्सी दिएको छ है. फ्रिक्वेन्सी 10, 12, 14, 16 र 20 अनि त्यस पछाडि अर्को हामीलाई के दिएको छ, 5, 7, 15, 8 र 5 दिएको छ. हो भनेदेखि हामीलाई चाहियो यहाँनिर एसकेपी. अब एसकेपीको लागि हामीलाई के चाहिन्छ त, एक्स बार चाहिन्छ, माइनस मोड भनेपछि मोड चाहियो, डिभाइड बाई सिग्मा भनेपछि स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो. अब यसको लागि हामीलाई के चाहिने रहेछ भन्ने कुरा थाहा भइ नै हाल्यो. त्यसको लागि काम गरौँ है त. पहिला मिन अनि त्यस पछाडि मोड र स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीले एउटा टेबल बनाउँछौँ. ल यो टेबल भयो. यो टेबलमा हामीले यो एउटा डिस्क्रिट सिरिज भएको हुनाले हामीले त्यही अनुसार भ्यालुहरू त्यसरी नै क्यालकुलेट गर्छौँ जसरी हामीलाई चाहिने हो. यहाँनिर पहिला सुरुमा इन्कमको कुरा छ, यसलाई एक्स बनाएँ मैले, अनि अर्को फ्रिक्वेन्सी दिएको छ, यो एफ भयो. अर्को हामीलाई एफएक्स चाहिएला अनि एफएक्स स्क्वायर चाहिँ चाहिएला होइन. यति कुराहरू भयो भने पुग्छ. पहिला सुरुमा 10, 12 अनि कति दिएको छ, 12, 14, 16 र 20. त्यस पछाडि यहाँनिर दियो 5, 5, 8, 15, 7 र 5. एफएक्स भनेको यो दुइटालाई मल्टिप्लाई गर्ने, 50 आयो. दुइटालाई मल्टिप्लाई गर्दाखेरि कति आयो, 96 आउला, 210 आउँछ. यो 16 times 7, 16 times 8 भनेको 200 कति हुन्छ, 128 हुन्छ. भने पछाडि त्यसमा 16 घटाउँदा 112 हुन्छ है. त्यस पछाडि यो भनेको त 100 नै हुन्छ. अब यसको के गर्नु पऱ्यो, एफएक्स स्क्वायर भनेको एफएक्स अनि स्क्वायर. एफएक्स स्क्वायर भनेको एफएक्स टाइम्स एक्स गर्यो भने एफएक्स स्क्वायर आउँछ. भनेपछि यो भनेको आयो 500, यो भनेको आयो 12 times 96 भनेको कति हुन्छ, 1152
अनि 14 टाइम्स 216 गर्दाखेरि आउँछ 3024 अनि 16 टाइम्स 1792 अनि 20 टाइम्स 100 इज 2000 अब चाहिन्छ हामीलाई समेसन एफएक्सको स्क्वायर भनेको दुई सबैलाई जोड्नु पऱ्यो होइन 2000 प्लस 3024 प्लस 1152 प्लस 500 कि 1000 100 84 86 कि कति आयो त्यसरी फेरि क्यालकुलेट गरौँ 2000 प्लस 1152 प्लस 500 प्लस 3024 एक्चुली है टू हन्ड्रेड टेन हो भने त यो पनि भ्याल्यु यस्तो हुँदैन नि त यो भनेको 210 टाइम्स 14 इज 2940 है यो भयो भने त हाम्रो तलपट्टि त के हुने भयो त यो भनेको 2000 प्लस 1792 प्लस 2940 प्लस 1152 प्लस 500 द्याट इज 8384 अनि हामीलाई एनको भ्याल्यु पनि चाहिएला 10 25 25 40 है यति भइसके पछाडि अर्को समेसन एफएक्स पनि चाहिन्छ यो भने कति हुन्छ 50 प्लस 96 प्लस 210 प्लस 11 प्लस 100 द्याट इज 568 यति आइसके पछाडि अब हामीलाई मिन निकाल्न सजिलो भइ नै हाल्यो समेसन एफएक्स बाई एन गरेर भनेको 568 डिभाइड बाई 40 56 भने पछाडि यो भनेको 586 डिभाइड बाई 40 586 होइन होला 568 चाहिँ होला कति हो 568 हो भनेको आउँछ 14.2 अनि अर्को हामीलाई यो चाहियो होइन यो भनेको रुटभित्र राखेर समेसन एफएक्स स्क्वायर बाई एन माइनस समेसन एफएक्स बाई एन को स्क्वायर भनेको 8384 डिभाइडेड बाई 40 माइनस यसको भ्याल्यु हामीले यहाँनिर निकालेको छौँ है भनेको 14.2 होल स्क्वायरलाई रुटभित्र राख्नु पऱ्यो भनेको कति आयो त डाइरेक्ट क्यालकुलेट गरेँ है 8384 बाई 40 माइनस 14.2 स्क्वायर भनेको हुने रहेछ 2.82 देन हामीलाई फर्मुला थाहा छँदैछ एसकेपी भनेको सधैँ के हुन्छ त एक्स बार माइनस मोड बाई सिग्मा भनेको के हुन्छ 14.2 माइनस 14 बाई यहाँनिर यो 14 डाइरेक्ट किन आयो भन्दाखेरि हामीले यहाँनिर देख्न सक्छौँ सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी भनेको यसको छ जसको सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी हुन्छ त्यही नै हाम्रो मोड हुन्छ भनेको 14 त्यहाँबाट आएको है ल अब यो भइसके पछाडि हामीले के लेख्न पाइएला त 14.2 माइनस 14 इक्वल्स टु डिभाइडेड बाई 2.82 गर्दाखेरि आउँदो रहेछ 0.070 ल यो हाम्रो एन्सर भयो यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ है यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा यहाँनिर के भनेको छ त भन्दाखेरि क्यालकुलेट द कोफिसियन्ट अफ स्किनेस बेस्ड अन द मिन अनि मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन यो क्वेसन पनि अहिलेको जस्तै भयो है 2071 क्वेसन छ ठ्याक्कै भर्खर गरेको क्वेसन जस्तै हो क्यालकुलेट the coefficient of skewness
based on mean, median, sorry, mode, way, mode and standard deviation from the following data. अब यो भइसके पछाडि हामीलाई चाहिएको कुराहरू हेरौँ. ए सरी, अझै क्वेसन कम्प्लिट भएको छैन. वेजेस इन रुपिज र नम्बर अफ पर्सन्स. यो 100, यो 110, यो 120, यो 130 र यो 140. 2, 6, 10, 8, 4 यहीँबाट थाहा पाउन सकिन्छ मोड भनेको हाम्रो 120 नै हो. अब हामीलाई चाहिएको भनेको एउटा एक्स बार हो, एउटा सिग्मा हो. यो दुईवटा कुराहरू चाहिँ हामीले क्यालकुलेट गर्नको लागि एउटा टेबल बनाउँछौँ. जुन टेबलमा चाहिँ हामीले के राख्नुपर्ने हुन्छ त चारवटा कुरा मात्र हो, धेरै कुरा चाहिँदैन. एउटा दुईवटा कुराहरू दिएको नै छ, दुईवटा कुराहरू हामीलाई चाहिने कुराहरू हो है. दुईवटा कुराहरू दिएको भनेको एउटा वेजेस दिएको छ, अर्को नम्बर अफ पर्सन्स. अब हेर्नुहोस् है, वेजेस हामीलाई कति कति दिएको छ, 100, 110, 120, 130 र 140. त्यस पछाडि 2, 6, 10, 8 र 4. अनि नम्बर अफ पर्सन्स भने पछाडि यहीँबाट हामीले एन पनि क्यालकुलेट गर्न सक्छौँ. 12, 12 र 8, 20, 30 आयो है. त्यस पछाडि एफएक्स भनेको यो डेटालाई मल्टिप्लाई गर्ने, 200 लेख्ने, 660 लेख्ने, 1200 लेख्ने. अनि 13 × 8 भनेको कति हुन्छ, 13 × 8 भनेको 104 भनेपछि 1040 र 4 भनेको 560. समेसन एफएक्स गर्दाखेरि यो सबैलाई जोड्नु पऱ्यो नि त, भनेको 200 + 660 + 1200 + 1040 + 560 गर्दा आउँदो रहेछ 3660. यति भइसके पछाडि एफएक्स स्क्वायर भनेको एफएक्सलाई एक्ससँग मल्टिप्लाई गर्यो भने त्यो भ्यालु आउँछ. त्यसको लागि हामीले के गर्छौँ त 2000 × 100 गर्दाखेरि आयो 20000. अनि 660 × 110 72600. अनि 1200 × 120 भनेको 1440. अनि 1040 × 130 = 1352 र 540 × 560 भनेको 784 अनि 00. अब हामीले यो सबैलाई के गर्नुपर्ने होला, जोड्नुपर्ने होला समेसन एफएक्स स्क्वायरको लागि. भनेको के हुने भयो त 20000 + 72600 + 1440 + 1352 + 784 00 = 450200. रोक्नुहोस् है, ल हेर्नुहोस् त 450200. अब यति भइसके पछाडि हामीलाई मिन निकाल्न केही गाह्रो भएन होला. मिन भनेको त समेसन एफएक्स बाई एन हो, भनेको कति भयो 3660 / 30 = 122 जति आउनुपर्ने हो. यो भयो अर्को चाहियो, यो भनेको चाहिँ रुटभित्र राखेर समेसन एफएक्सको स्क्वायर डिभाइडेड बाई एन माइनस समेसन एफएक्स बाई एनको होल स्क्वायर, द्याट इज कति भयो 450200 डिभाइडेड बाई एनको भ्याल्यु 30 माइनस 3660 / 30 को स्क्वायर पनि. यो भनेको के हुन्छ त
यो भनेको चाहिँ कति भयो क्याल्कुलेट नै गर्नुपर्ने भयो है एकैचोटि क्याल्कुलेट गरिदिएँ ल 450200 डिवाइड बाई 30 नै गरेँ माइनस 3660 डिवाइडेड बाई 30 को स्क्वायर पनि होइन त गर्दाखेरि आयो 11.07 यति भइसके पछाडि अब हामीलाई एसकेपी निकाल्न गाह्रो नहोला यो भनेको के हो त एक्स बार माइनस मोड बाई यो भनेको कति हुन्छ त 122 माइनस 120 डिवाइडेड बाई 11.07 द्याट इज 122 त्यहाँबाट आएको अनि हामीले 120 मैले अघि नै भनि नै हालेँ यो हाम्रो मोड हुन्छ भनेर त्यहीँबाट आएको 11.07 भर्खर क्यालकुलेट गरेर आएको भने पछाडि हामीलाई चाहिएको भ्याल्यु भनेको 122 माइनस 120 डिभाइड बाई कति भयो त डिभाइडेड बाई 11.07 0.18 यो आयो हाम्रो एन्सर है ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि हामीलाई यहाँनिर केही भ्याल्युहरू दिएको छ फाइन्ड द कफिसियन्ट अफ स्किनेस भनेको छ केही भ्याल्युहरू दिएर ल हेरौँ है त 2071 सप्लिमेन्ट्रीको क्वेसन के भन्दैछ इन ए डिस्ट्रिब्युसन डिस्ट्रिब्युसन द डिफरेन्स अफ द टु क्वान्टिटिज क्वान्टिटिज इज एउटा 20 एन्ड देयर सम इज 70 एन्ड द मेडियन इज 36 फाइन्ड द कोफिसियन्ट अफ स्क्यूनेस यो चाहियो हामीलाई अब यसको लागि हामीले के गर्छौँ हेरौँ है त यहाँनिर हामीलाई चाहिएको भनेको कफिसियन्ट अफ स्क्यूनेस हो अब कफिसियन्ट अफ स्क्यूनेस निकाल्नको लागि अहिलेसम्म हामीले युज गरेको फर्मुला यो थियो तर अब सायद यो फर्मुलाले काम नगर्ला किनभनेदेखि यहाँनिर हामीलाई के भनेको छ द डिफ्रेन्स अफ टु क्वान्टिटिज इज यति भनेको छ र सरी क्वान्टिटिज होइन होला क्वार्टाइल्स चाहिँ होला है यस्तो त हुँदैन नि त क्वान्टिटिजमा त क्वार्टाइल्स है क्वार्टाइल्स इज यति एन्ड देयर सम इज यति फाइन एन्ड द मेडियन पनि दिएको छ भने पछाडि यो टु क्वार्टाइल्स भनेको अभियसली के होला Q3 एन्ड Q1 होला होइन त अब हामीलाई यहाँनिर क्वार्टाइल्ससँग खेलेर स्क्युनेस पत्ता लगाउनु पर्ने कफिसियन्ट अफ स्क्युनेस भने पछाडि क्वार्टाइल्ससँग खेल्ने खालको कफिसियन्ट अफ स्क्युनेस केले दिन्छ बल इज कफिसियन्ट अफ स्क्युनेसले दिन्छ र त्यो फर्मुला के थियो Q3 प्लस Q1 माइनस 2 टाइम्स Q2 लेख्दा पनि भयो मेरियन लेख्दा पनि भयो डिभाइडेड बाई Q3 माइनस Q1 हो अब यो फर्मुलामा हेर्नुहोस् त क्वेसनले कस्तो मजाले दिएको छ यो डिफ्रेन्स हो जुन कुरा हामीलाई यहाँनिर दिएको छ यो दुइटा भनेको सम हो जुन कुरा हामीलाई यहाँनिर दिएको छ मेडियन यहाँनिर दिएको छ अब यति कुरा युज गर्न त केही गाह्रो भएन अब हेर्नुहोस् है क्वेसनले दिएको कुरालाई नै लेखौँ के दिएको छ त हामीलाई Q3 माइनस Q1 भनेर दिएको छ डिफ्रेन्स 20 दिएको थियो अनि Q3 प्लस Q1 भनेर दिएको थियो हामीलाई 70 अनि मेडियन दिएको थियो 36 हो भनेदेखि हामीले के भन्न सक्छौँ त देन कोफिसियन्ट अफ स्क्युनेस भनेको चाहिँ के हुन्छ त Q3 प्लस Q1 माइनस 2 टाइम्स मेरियन डिभाइडेड बाई Q3 माइनस Q1 द्याट इज कति भयो त यो भनेको 70 माइनस कति भयो 70 हाम्रो सम भयो अनि त्यस पछाडि 70 माइनस 2 टाइम्स मेडियन हुन्छ 2 टाइम्स 36 डिभाइडेड बाई यो दिएको थियो हामीलाई 20 भने पछाडि माइनस 2 डिभाइडेड बाई यहाँ किनकि यो भनेको माइनस 72 हुन्छ नि त होइन माइनस 2 डिभाइडेड बाई 20 भनेको माइनस 0.2
वन सकियो है ल यो प्रब्लम पनि सकियो यो सकिसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ 2072 को सेट ई को क्वेसन यहाँनिर के भनेको छ त भन्दाखेरि हामीलाई फर ए ग्रुप अफ 50 आइटम्स 2072 को क्वेसन है सेट ई को फर ए ग्रुप अफ कति 50 आइटम्स सर्कल एक्स स्क्वायर इक्वल्स टू यो दिएको छ अनि समेसन एक्स इक्वल्स टू 150 र मोड इक्वल्स टू 1.75 पत्ता लगाउनु पर्ने फाइन्ड द पियर्सनियन कोफिसियन्ट अफ स्क्यूनेस अब यसको लागि हामीले के गर्न सक्छौँ त यसको लागि चाहिँ हेर्नुहोस् है अब यहाँनिर फर ए ग्रुप अफ यति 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 भनेको ग्रुप अफ 50 आइटम्स भन्नुको अर्थ चाहिँ के हो त यो 50 भनेको एनको भ्याल्यु हो हामीलाई चाहिएको पियर्सनियन कोफिसियन्ट अफ स्क्यूनेस द्याट इज एसकेपीको भ्याल्यु जसको फर्मुला फेरि एक्स बार माइनस मोड बाई सिग्मा थियो अब यो फर्मुला युज गर्नुपर्नेछ भनेपछि यो फर्मुलाको लागि हामीलाई के चाहिन्छ एउटा चाहिन्छ मेन अर्को चाहिन्छ के स्ट्यान्डर्ड डेभिएसन र अर्को मोड यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त पहिला सुरुमा मेन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ क्यालकुलेट गर्न सक्छौँ मेन र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नको लागि चाहिने कुराहरू क्वेसनले दिएको नै छ गिभनदेखि स्टार्ट गरेँ है त गिभनमा हेर्नुपर्दाखेरि एउटा दियो हामीलाई समेसन एक्स स्क्वायर द्याट इज 600 समेसन एक्स द्याट इज 150 अनि त्यस पछाडि मोड दियो 1.75 र क्वेसनले राम्रैसँग लेखेको छ 50 आइटम्स भनेर एनको भ्याल्यु भयो 50 यति हो भनेदेखि हामीलाई के थाहा छ त वी नो मिन भनेको सधैँ के हुन्छ समेसन एक्स डिभाइडेड बाई एन हुन्छ भनेको के हो त 150 डिभाइड बाई 50 भनेको 3 होला होइन 3 आयो है अनि त्यस पछाडि अर्को हामीलाई के चाहिन्छ सिग्मा सिग्माको भ्याल्यु सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो है यो भनेको चाहिँ समेसन एक्स स्क्वायर डिभाइडेड बाई एन माइनस समेसन एक्स डिभाइड बाई एनको होल स्क्वायर द्याट इज कति भयो 600 डिभाइडेड बाई 50 माइनस 150 डिभाइड बाई 50 को होल स्क्वायर द्याट इज 4 माइनस कति भयो 3 स्क्वायर हो 12 होला 50 12 है माइनस 3 स्क्वायर द्याट इज 9 नै लेखिदिएँ भनेको कति भयो रुट थ्री भनेको त कति हुन्छ रुट थ्री इक्वल्स टू 1.73 यो भइसके पछाडि अब हामीलाई चाहिएको के हो पियर्सनियन कोफिसियन्ट अफ स्क्यूनेस भनेको के हुन्छ त यो भनेको एक्स बार माइनस मोड डिभाइडेड बाई सिग्मा द्याट इज एक्स बारको भ्याल्यु हामीले कति 3 निकालेको छौँ है 3 माइनस मोडको भ्याल्यु चाहिँ क्वेसनले नै दिएको छ 1.75 भनेर यहाँनिर 1.75 डिभाइडेड बाई 1.73 द्याट इज कति हुन्छ भन्दाखेरि 0.72 हुने रहेछ है ल यो चाहिँ हाम्रो एन्सर भयो यो क्वेसन सकिसके पछाडि अर्को क्वेसन छ वेजेस र नम्बर अफ पर्सन यो क्वेसन चाहिँ हामीले यहाँनिर क्यालकुलेट गरिसकेको छौँ है यही क्वेसन हो है 2071 यो क्वेसन सोधेको र 2072 को सप्लिमेन्ट्रीमा सोधेको यो क्वेसन दुइटै एउटै हो त्यस पछाडि अर्को क्वेसन छ यहाँनिर सिबी 5% मोड 39% है सिबी 5% भएको क्वेसन त सायद हामीले अगाडि पनि कता गरे जस्तो लाग्छ एकचोटि हेर्छु है त सिबी 5% ए अरू कुराहरू छुट्टै रहेछ ल यो क्वेसन हेरौँ है त 2073 को क्वेसन 73 को सेट सीको के भनेको छ भन्दाखेरि 2073 सेट सी है 2 मार्क्सको क्वेसन हो यो चाहिँ ए फ्रिक्वेन्सी डिस्ट्रिब्युसन गिब्स द फलोइङ
रिजल्ट्स एउटा सीवी दिएको छ हामीलाई 5% अनि मिन दिएको छ हामीलाई 40 र मोड दिएको छ 39 र हामीलाई निकाल्नु पर्ने क्याल्कुलेट द कार्ल पियर्सन्स Pearson's coefficient of skewness है यो कुरा भनेको छ अब हामीलाई के थाहा छ भन्दा we know भन्दा पनि पहिला सुरुमा दिएको कुरा हेरौँ है हामीलाई के दिएको छ त गिवन हामीले यहाँनिर देख्न सकि नै हाल्छौँ हामीलाई दिएको कुराहरू भनेको यति हो यो कुरालाई मैले यहाँनिर ल्याएर लेखेँ ल हेर्नुहोस् है यति कुराहरू दिएको छ अब यहाँबाट हामीले निकाल्नु पर्ने कार्ल पियर्सन्स कोफिसियन्ट अफ स्किनेस हो त्यसको लागि हामीलाई के चाहिन्छ एक्स बार माइनस मोड डिभाइडेड बाई सिग्मा भनेपछि हामीलाई चाहियो एक्सबार हामीलाई क्वेसनले दिएकै छ मोड दिएकै छ अब चाहियो यो यसको लागि फेरि हामीलाई सिभी दिएको छ अब हामीले त्यही फर्मुला युज गर्ने हो है वी नो हामीलाई थाहा भएको फर्मुला भनेको सिभी भनेको चाहिँ सिग्मा बाई एक्स बार डि टाइम्स 100% हुन्छ भनेको के भयो त पर्सेन्ट नलेखौँ है 5 अनि त्यस पछाडि सिग्माको क्यालकुलेट गर्नुपर्ने 40 टाइम्स 100 अर यो भनेको 5 यहाँनिर आयो यहाँ 2 आयो 5 र 5 क्यान्सल भयो 2 यता आयो 2 इक्वल्स टु सिग्मा अर सिग्मा इक्वल्स टु 2 यति कुराहरू भइसके पछाडि हामीले के गर्न सकिन्छ त अब त फर्मुला लगाउने कुरा हो एसकेपीको फर्मुला भनेको के छ त यो माइनस डिभाइडेड बाई यो द्याट इज 40 - 39 डिभाइडेड बाई भर्खर निकालेको भ्याल्यु 2 1/2 इज 0.5 सकियो है ल यो प्रब्लम पनि सकियो यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा फाइन्ड द स्क्युनेस एन्ड सरी इफ एफएफएक्स इक्वल्स टु 110 1650 यो क्वेसन चाहिँ कहाँनिर हो गरे जस्तो लाग्छ है रोक्नुहोस् है क्वेसन हेरौँ यो क्वेसन चाहिँ कहाँनिर छ भन्दाखेरि यो पनि होइन यो नि होइन क्यालकुलेट द कोफिसियन्ट अफ स्किनेस यो नि होइन इनर फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यो पनि होइन इफ यो क्वेसन हो है यो क्वेसन चाहिँ 2073 पनि रिपिट भएको छ है यो क्वेसन परेन त्यस पछाडिको 2074 क्वेसन हेरौँ है त यहाँनिर के भनेको छ त भन्दाखेरि हामीलाई फाइन्ड स्क्युनेस एन्ड सिभी एन्ड सिभी इफ मिन मेडियन एन्ड स्ट्यान्डर्ड डेभिएसन आर आर हामीलाई के दिएको छ त यहाँनिर स्ट्यान्डर्ड डेभिएसनको पनि भ्यालु दिएको छ है मिनको दिएको छ मेडियनको दिएको छ मेडियनको भ्यालु चाहिँ किन दिएको होला किनभने हामीलाई मोड चाहिन्छ मोड निकाल्नको लागि चाहिँ हामीले मेडियनको युज गर्छौँ है ल हेर्नुहोस् है त स्ट्यान्डर्ड डेभिएसन आर respectively 56.80 59.50 and 12.40 यति कुराहरू दिएको छ अब हेर्नुहोस् त हामीलाई चाहिएको स्क्युनेस र सिभी हो सिभी निकाल्न त गाह्रो भएन यो बाई यो टाइम्स 100 हो भनेको मिन भनेको यो हो मेडियन भनेको यो हो र स्ट्यान्डर्ड डेभिएसन भनेको यो हो भनेपछि यो टाइम्स यो सरी यो बाई के हो यो डिभाइड बाई यो टाइम्स 100 गऱ्यो भने हाम्रो सिभीआई नै हाल्यो त्यसको लागि गाह्रो भएन स्क्युनेसको लागि चाहिँ हामीलाई एक्सबार माइनस यो चाहिने हो यो र यो त दिएको भइहाल्यो
यसको लागि चाहिँ हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ. यसको लागि चाहिँ हामीले 3x बार माइनस बाई सिग्मा यो वाला फर्मुला युज गर्छौँ. यो वाला फर्मुला युज गर्दाखेरि पनि भइ नै हाल्यो होइन, कोफिसियन्ट अफ स्किनेसको लागि डाइरेक्ट यो फर्मुला युज गरियो भने पनि एन्सर छिट्टै आउँछ. हुन त अब त्यो तपाईँहरूले मेडियनबाट क्याल्कुलेट गरेर मोड निकालेर गर्दाखेरि पनि हुने कुरा यही नै हो है. त्यही भएर धेरै दुःख नगरिकन डाइरेक्ट यो फर्मुला लगाउन सकिन्छ है. यो थाहा नभएको केसमा हामीले डाइरेक्ट यो फर्मुला युज गर्न सक्छौँ है. ल यसको लागि मैले के भने भन्दाखेरि हामीले दिएकै कुराहरूबाट स्टार्ट गरेँ. मिन दिएको छ एक्स बार भनेर 56.80 अनि मेरियन दिएको छ 59.50 र सिग्माको भ्यालु दिएको छ 12.40 हो भनेदेखि हामीलाई के चाहिएको कोफिसियन्ट अफ स्किनेस. वी नो कार्ल पियर्सन्सकै कुरा हो यो चाहिँ. कोफिसियन्ट अफ स्किनेस इक्वल्स टु भनेको के हुन्छ त 3 टाइम्स एक्स बार माइनस मेरियन डिभाइडेड बाई सिग्मा. द्याट इज 3 टाइम्स एक्स बार माइनस मेरियन भनेको 56.80 माइनस 59.50 डिभाइडेड बाई सिग्माको भ्याल्यु 12.40 भनेको कति आउँछ त भन्दा म डाइरेक्ट क्यालकुलेट गरेँ है. 3 टाइम्स 56.80 माइनस 59.50 डिभाइडेड बाई 12.40 भनेको हुने रहेछ नेगेटिभ अफ 0.65 माइनस 0.65. यति कुराहरू भयो. यो भइसके पछाडि अर्को चाहिँ हामीलाई चाहिएको सिभी हो. सिभी भनेको के हुन्छ, यो बाई यो माई टाइम्स यो हुन्छ. यो भनेको कति भयो त 12.40 हो डिभाइड बाई 56.80 कति थियो होइन, टाइम्स 100 गर्दाखेरि आयो 12.40 बाई 56.80 टाइम्स 100 गर्दाखेरि आउने रहेछ 21.83. ल यो क्वेसन पनि सकियो. यति भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा. नेक्स्ट क्वेसन छ 2074 यहाँनिर के भनेको छ भन्दा हामीलाई केही कुराहरू दिएको छ है. ओके ल हेर्नुहोस् 2074 सेट बीको क्वेसन. द सिभी स्ट्यान्डर्ड डेभिएसन एन्ड मोड अफ ए डिस्ट्रिब्युसन आर 5% 2 एन्ड 39 रेस्पेक्टिभली. क्यालकुलेट द कार्ल पियर्सन्स कोफिसियन्ट अफ स्किनेस. द कार्ल पियर्सन्स कोफिसियन्ट अफ स्किनेस of the distribution. अब यो क्वेसन सल्भ गर्न त्यस्तो गाह्रो हुँदैन है. हामीलाई हेरेर के दिएको छ, सिभी दिएको छ 5% अनि त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन दिएको छ 2% मात्र र मोड दिएको छ हामीलाई 39. अब हामीलाई चाहिने कार्ल पियर्सन्स कोफिसियन्ट अफ स्किनेस हो. त्यसको लागि हामीले युज गर्ने फर्मुला भनेको यो हो होइन. अब यसमा हामीलाई के दिएको छ त मोड दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ. यो क्यालकुलेट गर्न यो चिज दिएको. अब यो कसरी गर्ने भन्दाखेरि वी नो हामीलाई थाहा भएकै कुरा हो सिभी भनेको चाहिँ के हुन्छ, यो हुन्छ. अब सिभी भनेको फेरि के हो त, सिभी भनेको 5% हो, पर्सेन्ट नलेखौँ है. इक्वल्स टु सिग्मा, सिग्माको भ्यालु क्वेसनले नै दिएको छ 2 भनेर र यसको भ्यालु निकाल्नु पर्ने हो. यो एक्स बारलाई हामीले के गरौँ भन्दा यसलाई चाहिँ यता लगाउँ र यो 5 लाई चाहिँ तल ल्याउँ. कति हुने भयो त
x bar equals to 2 by 5 times 100 यो भनेको 20 दैट इज 40 चाहिँ हाम्रो भनेर x bar को भ्यालु आयो यदि 40 भनेको x bar हुन्छ भने देखि हामीले के भन्न पाइयो त skp को भ्यालु भनेको के हुन्छ mod by sigma भनेको कति हुन्छ यो भनेको 40 minus 39 0.5 ला यो नै हाम्रो एन्सर भयो है ल यसरी चाहिँ हामीले सल्भ गर्छौँ र हाम्रो स्क्यूनेससँग रिलेटेड एनइबीमा सोधेको आजसम्मको क्वेसनहरू सबै सल्भ भइसक्यो भइ नै सकेको छ अब यस पछाडि हाम्रो अर्को स्ट्याटिस्टिक्सको पोर्सन भनेको कोरिलेसन बाँकी छ त्यो हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ र तपाईँहरूलाई यदि यहाँनिर केही प्रब्लम केही क्वेसनहरू सल्भ गर्ने बेलामा गाह्रो भइरहेको छ अथवा केही प्रब्लमहरू सल्भ गर्दाखेरि केही नबुझ्नु भएको छ भने तपाईँहरूले यो नम्बरमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ र तपाईँहरूले भन्नुभएको क्वेसनहरू चाहिँ हामीले यसरी चाहिँ सल्भ गरेर देखाउँछौँ है हामीलाई विभिन्न ठाउँबाट यसरी क्वेसनहरू सोध्नुहुन्छ कसैले मेसेन्जरमा सोध्नुहुन्छ अनि कसैले चाहिँ हामीलाई व्हाट्सएपमा भाइबरमा त्यही नम्बरमा व्हाट्सएपमा भाइबरमा पनि क्वेसनहरू पठाउनुहुन्छ र त्यही क्वेसनहरू चाहिँ हामीले यहाँनिर सल्भ पनि गरेर हजुरहरूलाई युट्युबमा राखिदिनेछौँ है ल यही कुराको तपाईँहरूले पनि फाइदा उठाउन सक्नुहुन्छ आफूले नजानेको क्वेसनहरू हामीलाई पठाउँदै गर्नुहोला र हामी त्यो क्वेसनहरू सल्भ गरेर राखिदिनेछौँ है त यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ थ्याङ्क यू